भक्तवत्सल भगवान को जय हो, श्री स्कंद महापुराण को जय हो, आज को आनंद को जय हो। सबैले गाउन होला है, राधे राधे श्याम मंगलकारी नाम अमंगल राधे श्याम मंगलकारी नाम राधे राधे श्याम अमंगल हरणम राधे राधे श्याम अमंगल हरणम राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम मंगलकारी नाम राधे राधे श्याम राधे श्याम कृष्ण कन्हैया लाल की जय हो। सभी मिठू की ताली सेवा कर दे। राधे श्याम भक्त जन को प्यारो नाम राधे राधे श्याम परम पवित्र नाम राधे राधे श्याम परम पवित्र नाम राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे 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 श्याम बोलो राधे राधे श्याम
राधे कृष्णा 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 राधे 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 श्याम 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 राधे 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 कृष्णा राधे कृष्णा कृष्णा राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्णा राधे कृष्णा राधे कृष्णा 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 महापुराण को जय हो, आज को आनंद को जय हो। परब्रह्मा परमात्मा प्रभु युगल सर्वेश्वर लाई कोटि नमन। गुरुदेव को चरण में नमा कोटि प्रणाम करदे। संपूर्ण भागवत भक्तजन हजुरहरु का हृदय में विराजमान भएका पर प्रभु परमात्मा अखिल ब्रह्मांड का अधिपति लाई कोटि कोटि प्रणाम वंदन करदे। सबैमा राधे राधे। भगवान को कृपा यो सुंदर कर्म यहाँ भएको छ। आज धेरै माता पिताहरुको पनि आगमन भएको छ। आफ्ना सन्तति सन्तानको साथमा पनि आउनु भएको छ। संध्याकालीन सत्र छ। केही न केही त सिकेर जाऊँ भनेर दिनभरि विद्यालय जानुहुने विद्यार्थी बाबु नानीहरू पनि पाल्नु भएको छ। सबैलाई सुस्वागतम। स्कन्द महापुराण को यो पाँचौ दिन को संध्याकालीन सत्र में छ। नास्ति मात्रा समम तीर्थम, नास्ति मात्रा समागति, नास्ति मात्रा समम त्राणम, नास्ति मात्रा समाप्रभा। बड़ो सुंदर भावसँग आमालाई वर्णन गरिएको सुंदर भाव छ। आफ्ना सन्तानलाई बिहान उठेर सबैभन्दा पहिले आमा बुवाको चरणमा नमन गर्न लगाउनु, प्रतिदिन लगाउनु। हामीलाई लाग्छ कि यो अहिले सानै त छ नि, यसलाई अहिले के सिकाउनु पर्छ र? तर बच्चोले त्यो सानैदेखि सिक्ने हो, देखेर पनि सिक्ने हो कि एउटा आमाको आठजना बच्चा रहेछ, आठजना बच्चा रहेछन्। जो बच्चो रुँदा पनि बाबु गल्ती गरेर रुनु हुँदैन, गल्ती गरेर रुनु हुँदैन भन्नुहुँदो रहेछ। के भन्नुहुँदो रहेछ अरे? अब आमाले सबै बच्चालाई त्यही भन्नुहुन्थ्यो, गल्ती गरेर रुनु हुँदैन बाबु, गल्ती गरेर रुनु हुँदैन। एक दिन सन्तानले वाक्क लागेछन्, आमा बसेर कुनामा बसेर रुँदै हुनुहुँदो रहेछ। बच्चो आएर भन्दो रहेछ, आमा गल्ती गरेर रुनु हुँदैन।
भन्नाको तात्पर्य बुझ्नुभयो? के गर्दै हुनुहुन्छ? बच्चोले सिक्छ हजुर, हजुरको वाणीले व्यवहारले सब सिक्छ। कसै कसैले त सिकाउँदा पनि जान्दैन। फेरि एउटा स्त्रीको विवाह भयो गाउँमा, सहरकी स्त्री गाउँमा विवाह भएछ। अब पतिदेवलाई भनिन्छन् म दुई चार दिन माइत जान्छु है भनेर, माइत आइछन्। साथीभाइले सोधेछन् कि तिम्रो स्वामी कस्तो छन्, पति कस्ता छन्। अब आफ्नो पतिको प्रशंसा गर्दै थिइन्, बडो पढे लेखेका छन्, विद्वान छन्, ज्ञानी छन्, खुब फुर्ती लाउँदै थिइन्। पतिदेव त टुप्लुक्कै आइपुगेछ। गाउँको छन्, पढे लेखेका छैनन्, आइपुगिहाले। अब सखीहरूले भनेछन् ल आज त भिनाजु आउनुभयो, अब हामी आज रोटी बनाएर खुवाउने। अब रोटी बनाएर खुवाउँदा कसरी खालन् फेरि मेरो पतिले? बरु मै बनाएर खुवाउँछु भनेर, होइन होइन मेरो स्वामीलाई त रोटी मन पर्दैन, पुरी मनपर्छ, म बनाएर खुवाउँछु भनेर बनाएर खुवाउन लागि छन्। साथीहरू छेउमा बसेर हेर्दैछन्, पुरी बनाएर पस्केर दिन पतिदेवलाई। पतिदेवलाई जोरसँग भोक लागेको थियो, एउटा सिँगै पुरी एकै घाँसमा। अब यस्तो कसरी खाएको, मेरो साथीहरूले भोलि के भन्लान् भनेर उनले सङ्केत गरिछिन् क्या। एउटा पुरीलाई दुईवटा बनाएर खाने भनेर सङ्केत गरिछन् भनेर। अब पतिदेवले के बुझे, ए एउटा खाने होइन रहेछ, दुईवटा पो एकैचोटि खाने रहेछ। अब त एउटा पुरीमाथि सब्जी, अर्को पुरीमाथिबाट एकै घाँसमा। अब दिक्क लागेछ, हे भगवान्, सिकाउन खोजेको एउटा भयो अर्कै भनेर टाउको ठोकिछिन् कि। ए यो पुरी त सामान्य पुरी होइन रहेछ, यसलाई त पहिले एउटा पुरी राख्ने, सब्जी राख्ने, अर्को पुरी राख्ने, ढोग्ने अनि खाने। अब सिकाउँदा पनि कहिलेकाहीँ सिक्ने व्यक्तिमा पनि फरक पर्छ है, बुझ्नुभयो नि? त्यही भएर यहाँ आफ्ना सन्तानलाई के दिने, कसरी सिकाउने, त्यो सबैभन्दा पहिलो टिचर, गुरु, आश्रम, पाठशाला, विद्यालय जे मान्नु त्यो तपाईँको घर हो पहिलो। र तपाईँले पनि स्वयं जसरी दिनुहुन्छ नि, यो संसारमा हामीलाई के लाग्छ भने कसले मलाई धेरै माया गर्ला, फलानोले गर्ला, उसले गर्ला, त्यसले गर्ला, होइन। गर्ने तरिका अलग होला, तर यो संसारमा आफ्नो सन्तानलाई बाबा आमाले जति प्रेम त कसैले गर्दैन। फेरि अचम्मको कुरा चाहिँ के छ भने नि, यो माया भन्ने चिज जहिले तलै मात्रै बग्छ कि। फेरि हजुरलाई, हजुरको माता पिताले जति प्रेम गर्नुभएको थियो, हजुरले हजुरका माता पितालाई त्यति गर्नु न जति हजुरका सन्तानलाई गर्नुहुन्छ, हो कि होइन? ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नु हो कि होइन? अब हजुर चाहना राख्नुहुन्छ कि मेरो सन्तानले भोलि मलाई त्यति प्रेम गरोस्, त्यो हुन सक्दैन। उसले पनि उसकै सन्तानलाई त्यति नै प्रेम गर्ने हो, यो कुरा निश्चिन्त रहनुहोला। यो तलै बग्छ कि हजुर, माथि आउँदैन। अनि माथि आउन के गर्नुपर्छ? पानीलाई माथि तान्न के गर्नुपर्छ? मोटर लाउनुपर्छ है। मोटरले तानेपछि बल्ल आउँछ। त्यस्तै छोराछोरीलाई पनि बेला बेला पिन्च गर्नुपर्छ, अनि मात्र बेला बेला खोला फर्किन्छ। भन्नुपर्छ, सम्झाउनुपर्छ, उनीहरूलाई पनि भनिरहनुपर्छ। अनि त्यो कति बेला फिल गर्न सक्छन् भने जति बेला उनीहरू मातापिता भन्छन् तब मात्र महसुस गर्छन् है, यो कुरा बुझ्नु होला। त्यही भएर त्यो संस्कारलाई ल्याउनलाई बेलैदेखि हजुरहरूले तयारी राख्नु होला है। र यहाँ आमा समान कुनै तीर्थ छैन रे, नास्ति मात्रा समम तीर्थम। आमा समान कुनै तीर्थ छैन रे, कुनै गति छैन रे, कोही रक्षक छैन रे, कोही खिलाउने पिलाउने वाला छैन रे, आमा समान। र पिता, पिता स्वर्ग, पिता धर्म, पिता ही परमं तपः, पितरी प्रीति मापन्ने सर्वा प्रणन्ति देवता। साक्षात पिता नै स्वर्ग समान हुनुहुन्छ, धर्म समान हुनुहुन्छ, सर्वश्रेष्ठ तपस्या नै पिता हुनुहुन्छ, अनि पिता प्रसन्न हुँदा सबै देवता प्रसन्न हुन्छन् भनेर बताइएको छ। त्यही भएर आमा र बाबा भनेको घरमै खाने, हिँड्ने, डुल्ने भगवान हुन् कि, बुझ्नुभयो नि? यो धरतीमा छन् भने त भाग्यमानी हो तपाईँ, छैनन् भने पनि
प्रतिदिन स्मरण गर्नु, आशीर्वाद लिनु। स्कंद महापुराणमा त वर्णन नै गरेको छ, भगवानको भन्दा पनि माथि पितृको आशीर्वाद हुन्छ भनेको छ। पितृको आशीर्वाद यानि हाम्रा पूर्वजको आशीर्वाद त्यति धेरै लाग्छ रे, उनीहरूले दिएको आशीर्वाद। यसकारण हजुरहरूका पूर्वज भनेका पनि हजुरहरूका पितृ जो बितिसक्नु भएको छ भने पनि बिहान यी साना साना बाबु नानीहरूलाई कमसेकम पनि हात जोड्ने बानी बनाइदिनु, नमन गर्ने बानी बनाइदिनु कि प्रतिदिन बिहान उठेर पृथ्वीलाई ढोग्नु भनेको छ। उठ्ने बित्तिकै पहिले एकचोटि पृथ्वीलाई ढोग्नु, किन ढोग्नु, यसलाई कुल्चिनुहुन्छ, थुक्नुहुन्छ, फोहोर गर्नुहुन्छ, र पनि यसले फल फलाएर दिन्छ, अन्न उब्जाएर दिन्छ, बस्ने घर सुरक्षित राखिदिएको छ, आमा समान मानेको छ धरतीलाई। त्यही भएर आमा बाबा जो धरती र आकाशको स्वरूप मानिन्छ। पहिले पतिदेवलाई खसम भन्ने चलन थियो, यता छ कि छैन? हो, चलन थियो पहिले के भन्ने चलन थियो अरे, मेरो खसम भन्थे। ख भनेको आकाश, सम भनेको समान, आकाश समान, फराकिलो मन भएको, हृदय भएको, सबैलाई समेटेर हिँड्न सक्ने। त्यही भएर पतिलाई खसम भन्थे। तर यसलाई त्यही भएर पिता भनेको त्यो हृदय फराकिलो भएको आकाश समान हुन्छ, जसले सबलाई समेटेर लिएर जान है एउटा हिम्मत राखेको व्यक्ति हुन्छ। घरभित्र प्रवेश गर्दा जतिसुकै अनेक बाधा व्यवधान भए पनि परिवारको निमित्त त्यही सन्तानको लागि आफ्नो जीवन अर्पित गर्ने व्यक्ति हुन्छ। र यहाँ आज सुन्दर प्रसङ्ग छ, आउनुहोस् अब आजको प्रसङ्गमा जाउँ। बर्बरिकको प्रसङ्ग थियो, मैले दिवा सत्रमा बेलुका भन्छु भनेको थिएँ। बर्बरिक महाराज बडो सुन्दर प्रसङ्ग छ, यो महाभारतको प्रसङ्गबाट पनि छ। र भगवान् श्रीकृष्णले जब महाभारतको युद्ध गर्ने तयारीको सबै तयारी भयो, दुर्योधनले भगवान् कृष्णका सबै सेनाहरू लिए, अनि अर्जुनले कृष्णलाई चुने, भगवान् सारथी बन्न तयार त हुनुभयो, तर एउटा डर थियो। के डर थियो भने बर्बरिकले सङ्कल्प लिए, जसको हार हुन्छ उसको तर्फबाट म युद्ध लड्ने छु भनेर सङ्कल्प लिए। र बर्बरिकलाई थाहा थियो जहाँ कृष्ण हुँदैनन् त्यहाँ उसको हार छ निश्चित, भला त्यहाँ लाखौँ योद्धा किन नहुन्, सैनिक किन नहुन्, तर पनि हार निश्चित छ। त्यही भएर दुर्योधनको पक्षबाट लड्ने निर्णय बर्बरिकले गरे। तब भगवान् जानुभयो योगी भेष धारण गरेर, योगी भेष धारण गरेर जानुभएछ। बर्बरिक ध्यानमा थिए, परबाट एउटा भिक्षुक आउँदै गरेको देखे, दण्डवत गरे। तब भिक्षुकलाई बडो प्रेम सत्कारको साथमा भन्न लागे, म हजुरको लागि के अर्पण गर्न सक्छु? तब ती योगी रूप धारण गर्नुभएको भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यदि मलाई साँच्चै दिने भए बाचा गर, पहिला बाचा गर अनि मात्र भन्छु। बाचा भयो तब आफ्नो स्वरूपमा आएर भगवान्ले भन्नुहुन्छ, बर्बरिक तिमी कुन पक्षबाट युद्ध गर्दैछौ? बर्बरिकले भने, स्वत मेरो आमाले, मेरो बाबाले, मेरो गुरुले मलाई जहिले पनि हार्नेलाई साथ दिनु भन्नुभएको छ, त्यही भएर मैले दुर्योधनको पक्षबाट युद्ध गर्ने निर्णय गरेँ भन्छन्। त तिमीसँग यस्तो के तागत छ त त्यो मलाई देखाउन सक्छौ? युद्ध निश्चित रूपमा जित्छु भन्ने के तागत छ ल भन भन्दा, अहिले हजुर जुन वृक्षमा, वृक्षको तल उभिनु भएको छ, यो वृक्षको प्रत्येक पत्ता एउटा बाणले सब पत्तामा छेद बनाउन सक्ने क्षमता छ मेरो भने, त्यो महाभारतको युद्धमा एउटै मात्र बाणले पनि सबको, सबैलाई म घायल बनाउन सक्छु, त्यति क्षमता छ। तब भगवान्ले एउटा पत्तालाई खुट्टाले कुल्चिनुहुन्छ र भन्नुहुन्छ कि ल गरेर देखाऊ त, छेद गरेर देखाऊ त। मन्त्र उच्चारण गर्दै जब बर्बरिकले त्यो धनुष छोडे, अचम्म के भयो भने प्रत्येक पत्तामा छेद भयो
भगवानले आफ्नो चरण उठाएर हेर्दा खुट्टा मुनि भएको त्यो पत्तामा पनि छेद भइसक्यो रहेछ। अब भगवानलाई लाग्यो कि यसले पक्कै पनि युद्धमा गडबडी गर्छ। अब वचन जो थियो वचन अनुसार भन्नुहुन्छ, तिमीले वचन दिएको छौ अब म तिमीसँग केही माग्छु। त के माग्ने भन्दा म तिम्रो शिर छेदन गर्न चाहन्छु भगवानले भन्नुभयो। तब बरबरिक भन्छन् ठिक छ, स्वीकार छ मलाई मेरो शिर छेदन गर्नु, तर मेरो एउटा इच्छा छ, अन्तिम इच्छा। के इच्छा भन्दा शिर त छेदन गर्नु तर मेरो शिर नमरोस्। त्यो शिरले म महाभारतको युद्ध हेर्न चाहन्छु। तब भगवानले एक पर्वतमा लगेर त्यो शिरलाई छेदन गरेर शिर लगेर राखिदिनु भयो, जहाँबाट महाभारतको युद्ध दर्शन गर्ने अवसर मिल्थ्यो। र भयङ्कर युद्ध सकियो, अन्तमा गएर भगवान् श्रीकृष्णले बरबरिकलाई गएर भन्नुहुन्छ, बरबरिक तिमीले यो पुरा महाभारतमा नायक कसलाई देख्यौ त, कसलाई देख्यौ, कुशल योद्धा को देख्यौ? त्यति बेला साथमा अर्जुन पनि थिए। अर्जुनलाई लागेको थियो पक्कै पनि मेरै नाम लिन्छन् होला, किन यत्रो बाण हानेर त जितेको मैले हुँ। तर बरबरिकले भने मैले साँच्चै कोही कुशल योद्धा देखेँ त त्यो भगवान् श्रीकृष्ण देखेँ। युद्ध गर्नेवाला पनि उही, गराउनेवाला पनि उही, मर्नेवाला पनि उही, मार्नेवाला पनि उही, चल्नेवाला पनि उही, सबमा मैले कृष्ण कृष्ण भन्दा अरूको कोही देखेँ। त भगवानले आशीर्वाद दिनुभयो, तिम्रो यो शिरलाई आजबाट म मेरो नाम प्रदान गर्छु, जसको कलिकालमा पनि पूजन हुनेछ र एकपटक पनि कोही गएर दर्शन गरेमा हार्ने व्यक्तिको सहारा तिमी बन्नु, हारेको सहारा भनेर खाटु श्याम नाम गरेर आज पनि भगवान् श्री कृष्णको रूपमा त्यही बरबरिकको शिरलाई पूजन गर्ने चलन छ। खाटु श्याम मन्दिर भारतमा पर्छ है। बोल्नु श्याम सुन्दर भगवानको जय हो, कृष्ण कन्हैया लाल को जय, आजको आनंद को जय हो। कृष्ण हे कृष्ण कृष्ण हे कृष्ण, सुन सुन हे कृष्ण, सुन सुन हे कृष्ण, तिम्रो वंशीले आज के भन्छ, जाऊ वृंदावन जाऊ वृंदावन जाऊ वृंदावन जाऊ जाऊ जाऊ, तिम्रो वंशीले आज के भन्छ, जाऊ वृंदावन जाऊ वृंदावन जाऊ वृंदावन जाऊ जाऊ जाऊ। जय हो
गोकुलमा तिमीले माखन चोरेर खाएको गोकुलमा तिमीले माखन चोरेर खाएको बिर्सेको छैनौ हामीले गोपिनी सँग नाचेको कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण तिम्रो वंशीले आज क्या भन्छ जाउ वृन्दावन जाउ वृन्दावन जाउ वृन्दावन जाउ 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 तिम्रो वंशीले आज क्या भन्छ जाउ वृन्दावन जाउ वृन्दावन जाउ वृन्दावन जाउ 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 राधे हरि बोल हरि बोल दर्शन देउ हामीलाई हाम्रो त केवल कृष्ण नाम सुन सुन हे कृष्ण कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण तिम्रो वंशीले आज क्या भन्छ जाउँ वृन्दावन जाउँ वृन्दावन जाउँ वृन्दावन जाउँ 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 आज क्या भन्छ जाउँ वृन्दावन जाउँ वृन्दावन जाउँ वृन्दावन जाउँ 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 वृन्दावन जाउँ वृन्दावन जाउँ वृन्दावन जाउँ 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 कृष्णचन्द्र भगवान को जय हो आज को आनंद को जय हो भक्त भगवान को जय हो अब अगी प्रसंग में यहाँ सृष्टि अवतारको वराह अवतारको वर्णन छ र वराह क्षेत्र धामको पनि महत्त्व यहाँ बताइएको छ वराह अवतार जहाँ भगवान स्वयं वराह रूपमा यो धरामा आउनुभयो किन आउनु पर्यो भन्ने प्रसङ्गमा चाहिँ माता दिदीले एक दिन साँझको समयमा कश्यप मुनिलाई भन्नुभएछ मलाई सन्तान चाहियो भन्नुभएछ कि कश्यप मुनि भन्नुहुन्छ साँझको समयमा कसरी सन्तान प्रदान गरौँ किनभने केही केही कर्महरू वर्जित गरेको छ एकचोटि राधे राधे भन्नु सबैले अब म आमाहरूले भनेको सुन्दिनँ बुवाहरूले मात्रै भन्नु है त राधे राधे भन्दिनँ त बुवाहरू एकचोटि पुरुषवर्ग इज्जतको सवाल आएपछि आवाज आयो नत्र त उनीहरूले भनिहाल्छन् नि भनेर चुपचाप एकदम है भक्तवत्सल भगवान को आज को आनंद को जय हो यो भगवान को अगाडि किन दुई हात उठाएर हामी जय जयकार लाउँछौँ भन्नु त किन कृष्ण कन्हैया लाल को जय हो फेरि उठाउनु भयो किन होला किनभने नि यहाँ भगवान विराजमान हुनुहुन्छ यहाँ अगाडि है यो भगवानको दरबार हो अहिले भगवानको दरबार बनाएको यो भगवानको यो सुन्दर दरबारमा हामी भक्त भएर आएका छौँ हो कि होइन भक्त बनेर आएका छौँ अनि भगवानको दरबारमा आएर बार बार आत्मसमर्पण गर्दैछौँ कि प्रभु म तपाईँको हो मबाट कति भुल भयो गल्ती भयो म मूर्ख हुँ पट मूर्ख हुँ म तपाईँको त हुँ नि मलाई स्वीकार्नुहोस् भनेको हो क्या बार बार हजुरहरूले भगवान समक्ष आफूलाई समर्पण गर्नुभएको कृष्णचन्द्र भगवानको
त्यही भएर अल्छी नगर्नु होला है। त यहाँ आज स्वयं माता अदितिले साँझमा सन्तान माग्दा एसा घुर्तमा वेला घोरणा घोर दर्शना, साँझको समयमा कसरी दिउँ यस्तो समय जुन समयमा के कार्यहरू वर्जित छन्, गर्नै मिल्दैन अरे, के गर्न मिल्दैन सुन्नु है। पहिलो नम्बरमा साँझमा खान मिल्दैन, के गर्न हुँदैन। दोस्रो साँझमा सुत्न मिल्दैन। तेस्रो साँझमा पढ्न पनि मिल्दैन। ल हेर्नुहोस् त, पढ्न मिल्दैन भनेपछि कत्रो आवाज आयो, कति अल्छी लाग्ने रहेछ त पढ्न भनेपछि त। साँझमा किन साँझमा भनेको छ भन्दा, साँझमा खाँदा रोगी हुन्छ भनेको छ, साँझमा सुत्दाखेरि टाउको बिमार हुन्छ भनेको छ, साँझमा पढ्दा आँखाको दृष्टि कमजोर हुन्छ भनेको छ, र साँझमा अर्को पनि एउटा कार्य छ, साँझमा मैथुनी कर्म यानि सन्तान प्राप्तिको कर्म गर्नै हुँदैन। दैत्य जस्तो सन्तान जन्मिन्छ अरे, दैत्य जस्तो, र यहाँ प्रमाण पनि दिनुहुन्छ है साँझको समयमा। र साँझको समयमा दीपक जलाएर राख्नुपर्छ, दियो बाल्नुपर्छ है साँझमा। किन साँझमा, हाम्रो बुवाआमाहरूले भन्थे साँझमा दैलो नलगाऊ, साँझमा कुचो नलगाऊ, साँझमा ढोका खोलेर राख, दियो बाल भन्नुहुन्थ्यो, किनभने साँझमा लक्ष्मी र दरिद्रता यी दुई दिदीबहिनीलाई श्री नारायणले घर घर जाने आदेश दिनुभएको छ, घर घर जाने आदेश छ लक्ष्मी दरिद्रता दुवैलाई। र जुन घरमा अन्धकार छ, झगडा छ, क्लेश छ, कलह छ, फोहोर छ, त्यो घरमा दरिद्रता प्रवेश गर्छिन्। जुन घरमा दीपक जलेको छ, सफा सुग्गर छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्छिन्। र यहाँ साँझको समयमा सन्तान माग्नुभयो, कसरी सन्तान दिने, तर पनि जबरजस्ती मागेपछि सन्तान त दिनुभयो, तर श्राप पनि दिनुभयो नि। फेरि तिम्रो गर्भबाट दुई दैत्य जन्मिन्छन्, तब दैत्य जन्मिन्छन् भने त्यो सन्तानलाई जन्माउनै भएन भनेर जन्मै दिनु भएन सय वर्षसम्म। अब सय वर्षसम्म जन्म नदिएपछि फेरि यत्तिकै कसरी राख्ने। देवताहरूले आएर भन्न लागे सन्तान जन्म दिनुहोस्। भगवान् श्रीहरि भन्नुहुन्छ यी दुई दैत्यहरू कोही नभएर मेरो पार्षद जय विजय हुन्, चिन्ता नगर, जन्म देऊ, यिनीहरूको उद्धारको लागि म स्वयं अवतरण हुनेछु भन्नुहुन्छ। तब दिदी माताले दुई सन्तानको जन्म दिनुहुन्छ, एक हिरण्याक्ष, अर्को हिरण्यकश्यपु। र त्यो हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लगेर रसातालमा लगेर राखेछन्। तब स्वयं भगवान् श्रीहरि ब्रह्माजीको नासिका, ब्रह्माजीबाट नाकबाट प्रकट हुनुभयो, बराहको रूपमा आएर यो धरामा आउनुहुन्छ र हिरण्याक्षको उद्धार गर्दै पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। हजुरहरूले पृथ्वीको चित्र हेर्नुभएको छ, हेर्नुभएको छ पृथ्वी कस्तो हुन्छ। अब हेर्नुहोस्, हामी पृथ्वी गोलो हुन्छ भनेर फलानु वैज्ञानिकले पत्ता लगाएको भन्छौँ है, हो कि होइन। तर हाम्रो शास्त्रले त भूगोल भन्छ, त भू भनेको पृथ्वी, गोल भनेको गोलो छ, पहिले नै भनिसक्यो त पृथ्वी गोलो छ भनेर, अनि हामी चाहिँ फलानु वैज्ञानिकले पत्ता लगाएको भन्छौँ क्या, बुझ्नुभयो नि। हामी योतिर जाँदै गएनौँ कि कहिल्यै पनि, बुझ्नुभयो नि। यहाँ लेखिएका अक्षरहरू, अस्ति हिजो हाम्रो मुन्दुमविद गुरुदेवले कति सुन्दर भावले बताउनु भयो, हामी त्यो बाटोतिर हिँड्दै हिँडेनौँ त्यही भएर हामीलाई थाहै छैन। त्यसको पहिले गहिरो अध्ययन अनुसन्धान गर्नुपर्छ, अनि बल्ल हामीले त्यसमा भन्ने टिप्पणी गर्ने अधिकार हुन्छ। हामीलाई थाहै छैन हाम्रो शास्त्र आजदेखिको रहेछ त, कहिले कहिले भगवान्को पालाबाट सुरु भएको शास्त्रहरू, अनि हामी चाहिँ फलानु व्यक्तिले पत्ता लगायो, ऊ त्यो उसले साइन्टिस्टले वैज्ञानिकले पत्ता लगायो भनेर पढ्छ। वैज्ञानिकले त बाँदरबाट मान्छे बनेको भन्छ,
बाँदरबाट मान्छे बनेको भयो, अहिलेका बाँदर चाहिँ किन मान्छे नबने त? हजुर ल भन्नु त, अहिलेको बाँदर पनि त अलिअलि मान्छे बन्ने तरिका त देखाउनु पऱ्यो नि त, हो कि होइन? बाँदरबाट कसरी मान्छे भयो? यहाँ जसरी शास्त्रलाई गहिरो अध्ययन गरेर हेर्ने भने विज्ञानले पनि सब पत्ता लाउन सक्ला तर आत्मा बनाउन सक्दैन हजुर। डक्टरले पनि मान्छे बचाउने प्रयास गर्ने हो कि, त्यो श्वास भरेर फेरि सास फेर्ने जीवित बनाउन सक्ने होइन नि, प्रयास मात्रै गर्ने हो, उसलाई उसको शरीरलाई सकुशल बनाउने मात्रै प्रयत्न गर्ने हो। हरेक चिजमा गहिरेर हेर्ने भने हामीलाई चलाउने बाला कोही त छ जो अदृश्य रूपमा छ। भन्नुहोस् त, अग्नि महापुराणमा भनेको छ हजुरको शरीरमा भगवान् अग्नि रूपमा बस्नु भएको छ अरे। अब भन्नुहोस् त, हजुरको शरीर अलिअलि तातो छ कि छैन? त्यो तातो तातो भएन, चिसो भयो भने के हुन्छ? माइखोला लान्छन् लाँदैन? लगिहाल्छन् हजुर अहिलेको अहिले। त्यही भएर अग्नि स्वरूप पनि हामी भित्रै भगवान् विराजमान हुनुहुन्छ भनेको छ। अग्नि रूपमा श्वास रूपमा हेर्नुहोस् त, यति एकमुठी श्वास छ त्यही यति भित्र जान्छ, फुत्त आउँछ, फेरि जान्छ, फेरि आउँछ। ठप्प होस् त दुई मिनट, यो मुटुको धड्कन कति चलेको, यसलाई एक घन्टा रेस्ट दिन्छु भन्नु त के हुन्छ? के हुन्छ हजुर? राम नाम भइहाल्छ। त्यही भएर केही त छ जसले चलाउँछ हामीलाई, र त्यो तत्त्वलाई बुझ। त्यही तत्त्व सत्य तत्त्व हो। त्यही तत्त्वलाई हामी कसैले राम भन्छौँ, कोही कृष्ण भन्छौँ, कोही आफ्नो आफ्नो नामले पुकार्छौँ ताकि प्रेम होस्, त्योसँग जोडिरखोस्, भगवान्सँग जोडिनलाई मार्ग बनाएको। त्यही भएर भक्ति मार्ग एउटा यस्तो मार्ग हो जहाँ कुनै क्राइटेरिया छैन, त्यहाँ जे पनि चल्छ। भगवान्सँग झगडा गर्न पनि चल्छ, भगवान्सँग रुन पनि चल्छ, भगवान्लाई प्रेम गर्न पनि चल्छ, सब चल्छ। त यहाँ सबलाई म यही अनुरोध गर्छु, भगवान्सँग जुडिराख्नुहोस्, भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस्। जीवन एकचोटि मिलेको छ, सब त ट्राई गरिसक्नुभयो, भक्ति पनि ट्राई गरेर हेर्नु एकचोटि। सब थोक भगवान् सब थोक ट्राई भइसक्यो, भगवान् पनि ट्राई गर्नुहोस्, जीवन छँदै गर्नुहोस्। कति बेला अन्तिम समय आउँछ थाहा छैन, समय हुँदै गर्नुहोस् र युवा अवस्थामै गर्नुहोस्, किनभने साँच्चीकै जान्ने कुरा कि, म जब पहिलोपटक वृन्दावन घुम्न गएँ नि, वृन्दावन पहिलोपटक घुम्न जाँदाखेरि म त कलेज पढाउने मान्छे, ओहो कलेज पढाउने मान्छे वृन्दावन पुग्दाखेरि त म जस्ता भर्खरका भर्खरका सब धोती लगाएका छन्। यो किन यस्तो धोती लगाएर हिँड्छन् यिनीहरू? के छ होला यसमा? हजुरलाई जस्तै भाव मलाई पनि आउँथ्यो क्या हजुर। जबसम्म त्यो चिज त्यो तत्त्व बुझेको छैन तबसम्म सबलाई हुन्छ, सबैलाई हुन्छ। तर जब त्यो तत्त्वभित्र पस्यो तब त यो संसारमा सबैभन्दा ठुलो आनन्द त अध्यात्ममा रहेछ। हामी चिजमा वस्तुमा व्यक्तिमा खोज्दा रहेछ, हामी धनमा खोज्दा रहेछौँ, सम्पत्तिमा खोज्दा रहेछौँ, ठुला ठुला बिल्डिङमा खोज्दा रहेछौँ, सुन्दर स्त्रीमा खोज्दा रहेछौँ, सुन्दर पुरुषमा खोज्दा रहेछौँ, साना साना बच्चामा खोज्दा रहेछौँ, अध्ययन अनुसन्धानमा खोज्दा रहेछौँ, के मात्रै खोज्दैनौँ। यहाँ पो मिल्ला कि त्यहाँ पो मिल्ला कि, जीवन यसै जान्छ यसै जान्छ, तर त्यो आनन्दको अनुभूति नगरी कति यसै मर्छन् हजुर, यसै मर्छन्। जीवन यत्तिकै जान्छ तर त्यो आनन्दको अनुभूति त गर्नुहोस्। भगवान्को भक्त कस्तो हुनु पर्यो हेर्नु है। एउटा अन्धो मान्छे गएछ कि मन्दिरमा, आँखा नदेख्ने मान्छे मन्दिरमा गएछ, सब हाँसेछ, सब हाँसे, यसले के देख्छ रे यो गयो? तब त्यो व्यक्तिले भनेछन्, मैले देख्दिनँ त के भयो, मेरो भगवान्ले मलाई देख्नुहुन्छ नि, मैले पो देख्दिनँ तर उसले त मलाई देख्छ नि। त्यो भावना हुनुपर्छ हजुर। भगवान् आँखाले त देखिँदैन तर हजुरलाई 24 घन्टा साथ रहेर हजुरलाई हजुरको जीवन चलाउनेवाला त त्यही परमात्मा छ। भक्त र भगवानको कृष्णचन्द्र भगवानको जय हो, बराह भगवानको जय हो, हृदयमा कृष्णको जीवन हाम्रो
एकछिन म बुवाहरूको मात्रै अब सुन्छु है एकछिन पुरुष वर्गको है आउनु भएको छ कमसेकम कृष्ण त मुखबाट निस्कियोस् होइन हो कि होइन हृदयमा कृष्णको जीवन हाम्रो अनि पछाडि बस्ने भक्तहरूले चाहिँ गाउनु हुँदैन हुन्छ नि हाँसेर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको जीवन हाम्रो हृदयमा कृष्णको जीवन हाम्रो हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ
घमंड हामी त्यागौना सबैमा माया बढाउना घमंड हामी त्यागौना सबैमा माया बढाउना भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ जानुको नाटक गरेर जीवन बिताउनु छ कृष्ण कन्हैयालालको जय हो